जस्ते हमी एउटा बंधन में छौं, यो भक्ति जीवन पनि बंधन हो। एकजनाले मलाई भन्दै हुनुहुन्थ्यो, कमेंट गर्दै हुनुहुन्थ्यो, तपाईहरु के बंधन में पड़ रहने भा, नाम जप्नु स्वरमाला अनि त्यसै गरी चार नियम को पालना गर्नु, आत्माले जे माग्छ त्यो खानु नि, आत्माले जे माग्छ त्यो गर्नु पर्छ हो, त्यो पो हो त जीवन भनेको हैन। आफ्नो आत्मालाई मारी मारिकन यसरी भक्ति गरेर पनि काई हुन्छ हैन? केही व्यक्तिहरु यस्तो किसिमको टीका टिप्पणी पनि गर्दछन्, तर वास्तवमा यो गलत हो। उत्कृष्ट आध्यात्मिक जानकारीहरुका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टीवी लॉजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नु होला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनु होला। कहिलेकाहीँ केही नवआगन्तुक भक्तहरुको मनमा केही गुनासाहरु हुने गर्दछन्। कस्ता किसिमका गुनासाहरु? विशेष गरी ती भक्तहरुको मनमा हुने गर्दछ कि भक्ति मार्गमा पनि किन विधि नियमहरु पालना गर्नुपर्यो, किन निषेधाज्ञाहरुको पालना गर्नुपर्यो, यो खान हुने त्यो खान नहुने, यसो गर्न हुने त्यसो गर्न नहुने, यहाँ जान हुने त्यहाँ जान नहुने, यो पढ्न हुने त्यो पढ्न नहुने, एकादशीको व्रत बस्नु पर्ने, माधव तिथिहरूको पालना गर्नुपर्ने, ब्रह्मचर्य व्रतमा रहनुपर्ने, सम यम नियम आसन प्राणायाम हैन यो पनि नियम पालना गर्नुपर्ने, त यस्तो किसिमको विधि नियमहरू किन? भगवत प्राप्ति त मुख्य उद्देश्य होइन भने सो यस्तो किसिमका केही गुनासाहरू नवआगन्तुक भक्तहरूको मनमा, नवआगन्तुक भक्तहरूको मात्रै होइन, यो चाहिँ वास्तवमा भक्ति मार्गमा धेरै समयसम्म लागिसक्नुभएका भक्तहरूको मनमा पनि आउँदछ। आखिर हाम्रो जीवनको उद्देश्य भनेको नै भगवत प्राप्ति हो, भगवत प्राप्ति लक्ष्य हो, तर यहाँ हामीहरू विविध किसिमका विधि नियमहरू पालना गर्दछौँ। किन पालना गर्नु पर्यो यो विधि नियमहरू हैन? एक हिसाबले भन्नुपर्दा यो महत्त्वपूर्ण प्रश्न हो नि, तर वास्तवमा जबसम्म हामीहरूले यी विधि निषेधहरूलाई राम्रोसँग पालना गर्दैनौँ तबसम्म भगवत प्राप्ति एकदमै कठिन हुन सक्दछ। मैले सत्य भन्दैछु, एकदम कठिन हुन सक्दछ भगवत प्राप्ति। भगवद् गीताको एक श्लोकमा भगवान् श्रीकृष्ण उपदेश दिनुहुन्छ, राग द्वैष विमुक्तैस्तु विषयान् इन्द्रियश्चरण आत्मा वैश्यर विदे आत्मा प्रसादम आदि गक्षति। त्यो व्यक्तिले मात्रै प्रसाद प्राप्त गर्न सक्दछ। प्रसाद भनेको कृपा, भगवत कृपा, गुरु कृपा, त्यो व्यक्तिले मात्रै भगवत कृपा प्राप्त गर्न सक्दछ। जो व्यक्तिले विधि नियमपूर्वक आफ्ना इन्द्रियहरूलाई नियन्त्रणमा राखेर राग द्वेषबाट मुक्त भएको छ, हेर्नुहोस् है, विधि नियमपूर्वक आफ्ना इन्द्रियहरूलाई नियन्त्रणमा राखेको छ त्यो व्यक्तिले कृपा प्रसाद प्राप्त गर्न सक्दछ, हेर्नुहोस् है। अब यहाँ प्रश्न उठ्न सक्दछ, भगवान्को कृपा प्राप्त गर्नु, भगवान्को धाम जानु हाम्रो जीवनको लक्ष्य हो, तर किन यस्ता अनेकौँ किसिमका विधि निषेधहरू त, निषेधहरू किन? यो गर्नु हुँदैन, यो गर्न हुन्छ, किन आवश्यक छ त हामीहरूलाई विधि निषेधहरू? वास्तवमा भन्नुपर्दा यो महत्त्वपूर्ण सवाल हो। किन आवश्यक छ भनेदेखि हाम्रो स्तर भौतिक छ, हामी भौतिक स्तरमा छौँ। प्रायःजसो एउटा उदाहरण दिने गरिन्छ कि बिरामीले विधि निषेध फलो गर्नुपर्दछ। जब व्यक्ति बिरामी बन्दछ त्यो बेलामा ऊ हस्पिटलाइज्ड हुन्छ र हस्पिटलमा गएपछि अब त्यो व्यक्तिले विधि नियमहरू फलो गर्नुपर्छ, विशेष गरी खाने कुरामा उसले बार्नुपर्छ। विधि नियम भनेको हामीले बार्नुपर्छ। हाम्रो यो भौतिक स्थिति भनेको रोगग्रस्त स्थिति हो, हामी भौतिक रोगले ग्रस्त छौँ, त्रितापले जलिरहेका छौँ। भौतिक गुणहरू सत्व रजो र तमोको यो बिमारीपूर्ण स्थितिमा हामी छौँ। जबसम्म यो शरीर भौतिक शरीर हामीसँग हुन्छ हामी बिमारग्रस्त हुन्छौँ, रोगग्रस्त। त रोगग्रस्त स्थिति हो हाम्रो यति बेला। जब एक स्वस्थ व्यक्ति बिरामी भएर हस्पिटलमा जान्छ त्यसपछि डाक्टरले उसलाई अनेक विधि निषेधहरूमा राख्नुहुन्छ। ती विधि निषेधहरूमा विशेष गरी बार्नुपर्ने कुराहरू हुन्छन् र ती बार्नुपर्ने कुराहरूमा पनि भोजन हुन्छ। हेर्नुहोस् है, तपाईँ आराम गर्नुहोस्, धेरै हिँडडुल नगर्नुहोस्, तपाईँले यो कुरा खानुहोस्, यो कुरा नखानुहोस्, तपाईँ अमिलो नखानुहोस्, चिल्लो नखानुहोस्, पिरो नखानुहोस्, तपाईँले भात नखानुहोस्, तपाईँले केवल एउटा रोटी मात्र खानुहोस्, जाउलो खानुहोस् है। त वास्तवमा त्यो जाउलो खाना हामीलाई मन पर्दैन नि अरू अवस्थामा, तर बिरामी अवस्थामा त्यही जाउलै खानुपर्छ। बिरामी अवस्थामा डाक्टरले जुन जुन कुरा नखानु भन्नुभएको छ त्यो कुरा खानुहुन्न। अब हामीहरू ए डाक्टरले भनेको म कहाँ मान्छु, मलाई खान मन लागेको छ म खान्छु भनेर चाहिँ यदि बिरामी भएको अवस्थामा ती कुराहरू हामी खान्छौँ जुन कुरा डाक्टरले नखानु है भन्नुभएको छ, हामी त त्यसपछि झन् झन् बिमारीमा फस्दछौँ, हाम्रो रोग निको हुनेवाला छैन।
त्यसकारणले हामीलाई शास्त्रमा के बताइएको छ भन्दाखेरि विधि नियमहरूको एउटा बन्धनमा परेर भक्ति गर होइन जस्तै हामी एउटा बन्धनमा छौँ यो भक्ति जीवन पनि बन्धन हो एकजनाले मलाई भन्दै हुनुहुन्थ्यो कमेन्ट गर्दै हुनुहुन्थ्यो तपाईँहरू के बन्धनमा परिरहनु भए नाम जप्नु स्वरमाला अनि त्यसै गरी चार नियमको पालना गर्नु आत्माले जे माग्छ त्यो खानु नि आत्माले जे माग्छ त्यो गर्नुपर्छ हो त्यो पो हो त जीवन भनेको होइन आफ्नो आत्मालाई मारी मारिकन यसरी भक्ति गरेर पनि कहीँ हुन्छ होइन केही व्यक्तिहरू यस्तो किसिमको टिका टिप्पणी पनि गर्दछन् तर वास्तवमा यो गलत हो यो गलत हो यो भन्नु र जो बिमारी अवस्थामा रहेको व्यक्तिले किन यो डक्टरले भनेको कुराहरू फलो गरिरहनु पर्यो यो खानु त्यो नखानु ए यस्तो झन्झटमा नपर्नु खानु मजाले आनन्दले खानु हाम्रो जीवन त खानको लागि हो नि यस्तो किसिमको विचार राख्न सकिन्छ सकिँदैन किनभने बिरामी अवस्थामा डक्टरले यो यो कुरा नखानु भनेर जुन दिनुभएको आदेशलाई हामीहरूले उल्लङ्घन गरेर डक्टरहरूले नखानु भनेको कुरालाई गुम गम्ती खायो भनेदेखि हाम्रो रोग झन्झन बल दिँदै जान्छ हामी झन्झन हस्पिटलाइज हुँदै जान्छौँ हामी झन्झन बन्धनमा बाँधिँदै जान्छौँ तर यदि डक्टरले जुन दिनुभएको विधि नियम छ होइन डक्टरले जुन दिनुभएको निषेध छ त्यो निषेधलाई यदि हामीहरूले पालना गर्ने हो भनेदेखि चाहिँ के हुन्छ हामी अनुशासित भएर बस्ने हो भने के हुन्छ त्यसपछि बिस्तारै बिस्तारै हाम्रो त्यो रोगपूर्ण स्थिति नष्ट हुँदै जान्छ बिदा हुँदै जान्छ अनि हाम्रो नर्मल अवस्था सामान्य अवस्था फर्किँदै जान्छ र जब सामान्य अवस्था आउँछ त्यसपछि त मजाले खाए भयो त्यसपछि त 84 व्यञ्जन खाए पनि कसले के भन्छ र होइन शरीर पनि बिग्रदैन शरीर पनि स्वस्थ रहन्छ तर भनिएको के हो भन्दाखेरि जुन रुग्ण स्थिति छ रोगपूर्ण स्थिति त्यो रोगपूर्ण स्थितिमा नखानु सङ्क्रमण फैलिएको बेलामा लकडाउनमा बस्नु घरभित्रै बस्नु यो त एउटा नियम हो नि जो व्यक्ति सङ्क्रमणको बेलामा घरभित्र बस्दछ त्यो पनि एउटा बन्धन हो घरभित्र चारैतिरबाट लक गरेर बस्नु बन्धन हो तर वास्तवमा शास्त्रमा के बताएको छ बन्धनबाटै बन्धन टुट्दछ बन्धनबाटै बन्धन टुटाउने यो एउटा प्रक्रिया हो शास्त्रमा कि बन्धनमा बस भक्तिको बन्धनमा बस गुरुको आदेशको बन्धनमा बस शास्त्रको आदेशको बन्धनमा बस र यस प्रकार गुरु साधु र शास्त्रको आदेशको बन्धनमा बस्छौँ भनेदेखि हामी बिस्तारै बिस्तारै यो संसार बन्धनबाट मुक्त हुँदै जान्छौँ होइन तर जबसम्म हामी शास्त्र गुरु अनि सन्त पुरुषहरूको बन्धनमा बस्दैनौँ तबसम्म के हुन्छ भन्दाखेरि संसारको बन्धन छुटिँदैन संसारको बन्धनबाट मुक्ति प्राप्त गर्न सकिँदैन है त मानिसहरू भन्दछन् यो शास्त्र यो गुरु यो भागवतको यो बन्धनहरूमा किन बस्ने हामी त स्वतन्त्र हुने जति हामी स्वतन्त्र हुन्छौँ संसारमा त्यति हामी बन्धनमा पर्छौँ त्यति हामी बन्धनमा पर्छौँ हेर्नुहोस् एक विद्यार्थीले स्कुलमा पढ्छ मेहनत गरेर अरूलाई लाग्न सक्छ हेर कस्तो बन्धन बिहान पनि पढेको छ दिउँसो पनि पढेको छ बेलुका पनि पढ कति पढ्न सकेको हो यो बन्धनमा परेको भनेर कोही व्यक्तिले भन्न सक्छ तर त्यो वास्तवमा बन्धनमा परेको होइन त्यो त वास्तवमा त्यो बन्धनबाट मुक्त हुनलाई पढेको हो उसले त्यो जुन उसको 7 क्लास 8 क्लासको लेभललाई पार गरेर ऊ माथि अपग्रेड हुनलाई उसले पढिरहेको छ यसरी बुझ्नु पऱ्यो हामीहरूले तर जो व्यक्तिले पढिरहेको छैन ऊ फ्री भएर हिँडिरहेको छ उसले ठगिरहेको गुच्चा खेलेर हिँडिरहेको छ अब ऊ फेरि त्यही 5 क्लास 6 क्लास के बन्द फेल हुन्छ त्यही बस्छ होइन त्यही क्लासमा ऊ माथि चढ्न सक्दैन त यो संसारमा पनि यो जुन साधनामा पनि त्यही नियम लागु हुन्छ जब व्यक्तिले मेहनत गर्दछ शास्त्रका विधि नियमहरूको फलो गर्दछ विशेष गरी चार नियमहरू हामीहरूलाई शास्त्रमा फलो गर्ने आदेश दिएको छ मांसाहार नगर्नु जुवातास नखेल्नु परस्त्री परपुरुषसँग नगर्नु होइन अनि त्यो रक्सी गाँजा चुरोट नखानु त यी नियमहरू फलो गर्नु एकादशीको व्रत गर्नु होइन स्वरमाला न्यूनतम जप गर्नु हरिकृष्ण महामन्त्र सकिन्छ भनेदेखि यम नियम आसन प्राणायाम इन्द्रिय संयम अनि त्यसपछि आएर ब्रह्मचर्य व्रतको धारणा गर्नु त यस्ता किसिमका जुन विधि नियमहरू छ यी विधि नियमहरू भनेको हामीलाई यो बन्धनबाट मुक्त गर्नकै लागि हो भगवान्ले त्यही बताउनु भयो भगवद् गीतामा यी जो शास्त्रीय विधिविधानहरूको पालना गर्दै जो व्यक्तिले आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गरेको छ र सम्पूर्ण राग द्वेषबाट मुक्त भएको छ त्यो व्यक्तिले मात्रै भगवत कृपा प्राप्त गर्न सक्दछ यसबाहेक अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने बिरामीलाई डक्टरले जुन जुन कुरा बार्नु भन्नुभएको छ यदि बिरामीले त्यति कुरा खायो भने पनि त्यसबाट उसले स्वाद पाउँदैन र उसको रोग झन् बल्झिँदै जान्छ ऊ निको हुनु त छोडिदिउँ उसको रोग झन् झन् बल्झिँदै जान्छ हो त्यसै गरेर हामीले यो संसारमा इन्द्रिय सुख लिन खोजे पनि आफ्नो शरीरले संसारमा आनन्द लिन खोजे पनि
हाम्रो स्थिति नै रोगपूर्ण छ, भवरोगले युक्त छ भनेदेखि हामीहरूले खुशी प्राप्त गर्न सक्दैनौँ, यी इन्द्रियहरूबाट आनन्द प्राप्त गर्न सक्दैनौँ। यो अनुभव हामी सबैले लिएका छौँ। जति हामी इन्द्रिय सुख लिन खोज्छौँ त्यति धेरै झन् हामी दुःखमा पिल्सिँदै गइरहेका हुन्छौँ। र शास्त्रमा बताइएको छ, स्यात् कृष्ण नाम चरिता सिताप्य विद्या पित्तोक्त अतस्य रसनस्य नरोचिकानु किन्त्वाद् अदराद् नुदिनं खलु सैव जुष्टः स्वादित क्रमाद् भवति तद्गत मूलहन्त्रिः। श्री उपदेशामृतमा रूप गोस्वामी प्रभुपादजी बताउनुहुन्छ, भगवान् श्रीकृष्णको नाम रूप गुण लीला आदि दिव्य छन् र मिठाईभन्दा पनि गुलिया छन्। तर यति बेला हाम्रो जुन जिब्रो छ यो जिब्रो भवसागरको जन्डिस रोगले युक्त छ। हाम्रो जिब्रोमा यति बेला जन्डिस रोग लागिरहेको छ र जसरी जन्डिस रोग लागेको व्यक्तिलाई गुलियो कुरा मन पर्दैन, गुलियो जुस ल्याएर दियो भने मन पर्छ, तितो लाग्छ उसलाई, तितो विशेष गरी तितो लाग्छ अरे। हो त्यसै गरी हामीहरूलाई पनि यो भवरोग रूपी जन्डिस लागेको कारणले गर्दा हामीहरूलाई पनि कृष्णको नाम रूप गुण लीला आदि मिठाईभन्दा पनि प्रिय गुलियो यो मन पर्दैन भनिएको छ। तर एउटा जन्डिस रोग लागेको बिरामीलाई त्यो गुलियो कुरा नै प्रशस्त खुवाउनु पर्दछ। गुलियो कुरा खुवाउँदा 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 के हुन्छ कि उसको जन्डिस बिमार पनि निको हुन्छ र अन्तिममा गएर उसले गुलियोको स्वाद पाउँदछ र यो जन्डिस रोगबाट मुक्त हुने यही उपाय हो। त्यसै गरी यो संसार यो भव रोगबाट मुक्त हुने उपाय अरू केही पनि छैन। तितो लागे पनि मिठो नलागे पनि जस्तो लागे पनि भगवान् कृष्णको जुन दिव्य नाम छ यो नाम जपिरहनु रटिरहनु अनि त्यसै गरी उहाँको नाम रूप गुण लीला आदिको श्रवण गरिरहनु कीर्तन गरिरहनु हो। यसैबाट यो भवरोगबाट मुक्त भइन्छ, अरू कुनै उपाय छैन। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।